Hey guys, this is Santosh and you are watching my YouTube channel Micro Sign. आज को ये वीडियो अंतर्गत मारा आया रहते हैं मैं यो YouTube journey के बारे में सान कुरा करना गई रहेगा सों रा माले मेरे अपने personal कुरा करने पर दाहिरी यो Micro Sign YouTube channel माले create कर रहेगा सों लगभग around 3 साल बायो त्यो journey में अब देर achievement तब बाय कुछ है ना नहीं तर अपनी अब म कन्टीन्यु काम गर्न पनि पाएको छैन कहिलेकाहीँ लगभग विकली भिडियो या त भयो भने मेरो मन्थली पनि जान सक्छ कतिपय तपाईहरुले हेर्न सक्नुहुन्छ एक महिनामा एउटा भिडियो मात्र पनि अपलोड भएको छ र कहिलेकाहीँ विकली हुन्छ कहिलेकाहीँ दुई पटक सम्म हुन्छ हप्तामा र यस्तै छ त्यति धेरै ग्रोथ त भएको छैन एकदम कन्डिसन चाहिँ नाजुकै छ तर पनि यो लगभग 3 इयर्स को जर्नी मा चाहिँ लगभग 24k सब्सक्राइबर चाहिँ गेन गरेको छु र त्यस्तै छ त्यति धेरै चाहिँ छैन अब मेन आजको थीम को बारेमा कुरा गर्न पर्दा खेरि चाहिँ मैले हाम्रो जति पनि नयाँ युट्युबरहरु आउँदै हुनुहुन्छ या त आउने योजनामा हुन्छ युट्युब जर्नी को लागि र उहाँहरुको लागि चाहिँ आजकल के चाहिँ मलाई लाग्छ भने मसँग यो कुरा छैन त्यो कुरा छैन मैले कसरी जर्नी स्टार्ट गर्न सक्छु म कसरी युट्युबमा आउन सक्छु भन्ने जस्तो धेरै साथीहरुको चाहिँ मैले त्यस्तो एउटा मनोसाय चाहिँ देखेको भएको कारण या त सुनेको कारणले यस्तो साइडमा सुनेको या त उसको विचार त्यस्तो फलाको विचार त्यस्तो हल्का देखेको कारणले गर्दाखेरि चाहिँ मैले आज यो भिडियो बनाएर ल्याएको छु र जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुलाई चाहिँ अलिकति मोटिभेसन पक्कै पनि हुन्छ र तपाईहरुसँग छ कला अलिकति तपाई हरेक क्षेत्रमा एउटै मात्र भन्नु हो यदि तपाईले कुनै पनि या त टेकमा होस् या त तपाई सानो भन्दा सानो कला छ तपाईसँग डान्सिङ या त तपाई कुनै पनि एउटा कम्पनी चलाउनु हुन्छ ओके कुनै पनि फार्मिङ गर्नुहुन्छ के खेती किसान र यो के भन्छ गाईवस्तु पालन बोइलर पालन कुखुरा पालन अनि यो के भन्छ अस्ट्रिज के यस्तै पालनहरु यसको पनि मजाले तपाईले च्यानल खोल्यो भने एकदम राम्रो हुन्छ धेरै यो एग्रीकल्चरहरुको पनि धेरै ग्रोथ गरेको देखेको छु मैले र यो एकदम राम्रो हुन्छ र तपाईले पसल गर्नुहुन्छ हैन र किचन सम्बन्धी तपाई एक्सपोर्ट हुनुहुन्छ भने किचन सम्बन्धी पनि खोलेबो एकदमै धेरै तपाईको अलिकति पहिला चाहिँ अब पहिलाको जमानामा चाहिँ कस्तो थियो भने तपाईसँग धेरै कला भयो भने मात्रै तपाई माथि अगाडि जान सक्छ तर त्यो सिचुएसन छैन अहिले भनेको तपाई भन्दा सानो कला छ भने पनि तपाईले युट्युबमा आएर तपाईले आफ्नो करियरलाई सेट गर्न सक्नुहुन्छ यहाँ नि अवेलेबल तपाईको यहाँ चाहिँ तपाईको लाइफलाई एकदम सेक्युर 100% चाहिँ भन्न सकिन्छ यदि तपाईले काम गर्दै जानु भयो भने राम्रो छ किनभने तर फेरि यहाँ चाहिँ आएर करियरमा अब साइट तपाईको अर्को साइट पनि चलदै छ भने चाहिँ राम्रो यहाँ चाहिँ कस्तो हुन्छ नि इन्कम हुन्छ तर कतिखेर चाहिँ आफू अनसक्सेस मतलब कतिखेर चाहिँ यहाँ निर करियर राम्रो छ तर लङ लास्टिङ पनि लिन सकिन्छ हैन तर अब के चाहिँ अलिकति चित्त नबुझेको भने तपाईले काम गर्दै गयो युट्युबमा काम गर्दै गयो तपाईले युट्युबलाई के गाइडलाइनहरु पनि बुझ्दै हुनुहुन्छ काम गर्दै गयो लास्टमा तपाईले अलिकति सानो भन्दा सानो फल्ट भइदियो भने च्यानल कहिले टर्मिनेट भइदिने कहिले तपाईको च्यानललाई रिमूभ भइदिने कहिले भिडियोहरु गायब हुने भिडियोहरु रिमूभ हुने यस्तो समस्याहरु त पहिले देखि नै आउँदै आएको हो तर कहिलेकाहीँ चाहिँ आको छ तर पनि यस्तो सानो यो नेगेटिभ कुरालाई ठुलो इश्यू बनाउनु भएन र तपाईले यहाँ करियर चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने ठीक छ यहाँ निर एकदम नसोचेको इन्कम चाहिँ यहाँ निर छ तर मेरो चाहिँ छैन तर तपाईहरुले गर्न सक्नु हुने यदि सक्नु भयो भने चाहिँ पक्कै पनि छ त्यो चाहिँ भन्न चाहन्छु र आजको यस भिडियो अन्तर्गत चाहिँ मेन थीम भनेको चाहिँ तपाई सँग के ग्याजेट हुनुपर्छ यदि तपाई युट्युबमा काम गर्ने योजनामा हुनुहुन्छ या त भविष्यमा आउने योजनामा हुनुहुन्छ या त आउँदै हुनुहुन्छ स्टार्टिङमा हुनुहुन्छ भने के ग्याजेटहरु चाहिन्छ त मेन कुरा भन्नु पर्दा तपाईले सिम्पली इमेल आईडीबाट जीमेल आईडीबाट तपाईले आईडी क्रिएट गरेर एउटा च्यानल खोल्नु भयो भने तपाईसँग तपाईलाई सिम्पली भन्नु पर्दा केही नै चाहिदैन तपाईलाई केही नै चाहिदैन एउटा तपाईलाई यो एउटा एन्ड्रोइड फोन हुनु पर्यो तपाईको एन्ड्रोइड भए पनि भयो आईओएस भए पनि भयो त्यो तपाईलाई एउटा एन्ड्रोइड फोनको चाहिँ एकदम आवश्यकता हुने कम्पल्सरी चाहिने कुरा भनेको यो हो अब कम्पल्सरी चाहिने चाहिँ यो भयो अब तपाईले अरु भनेको तपाईको
अलिकति तपाईको परफर्म हैन अलिकति तपाईको प्रोफेशनल टाइपको अलिकति राम्रो गर्न चाहनुहुन्छ या त अलिकति बेटर भिडियो क्वालिटीमा अलिकति बेटर अनि अडियो क्वालिटीमा बेटर आदि इत्यादि गर्न चाहनुहुन्छ भने अरु ग्याजेटको आवश्यकता पर्दछ र तपाईले नेसेसरी कम्पल्सरी चाहिने भनेको चाहिँ एउटा एन्ड्रोइड मोबाइल मात्रै हो भनेपछि अरु चाहिँ तपाईको हुँदा अलिकति राम्रो तर नहुँदा पनि तपाईको कन्टेन्टमा दम छ तपाईको क्वालिटीमा दम छ भनेपछि तपाईलाई एउटा एन्ड्रोइडको मात्रै जरुरी पर्दछ अहिले चाहिँ मैले के युज गर्छु भन्दाखेरि अहिले मैले लगभग 24K सब्स्क्राइबर गेन गरे लगभग 1.5 मिलियन भ्यू छ यतिमा चाहिँ मेरो ग्याजेट्स केही नै छैन भन्दा अलिअलि छ तर यहाँनिर यो बोयाको माइक छ हैन अर्को कहाँ थियो एउटा माइक यहाँ छ एउटा यो सिम्पल यो लगभग मैले अमेजनबाट बाय गरेको लगभग यो 50-60 रुपैयाँ हैन हैन सरी 150 रुपैयाँमा आईसी 150 रुपैयाँमा चाहिँ मैले यो बाय गरेको एउटा सिम्पल माइक छ यहाँ हेर्न सक्नुहुन्छ कलर माइक यो मैले युज गर्दै छु हैन एक दुई महिना भयो यो भयो अनि यहाँ चाहिँ यो अहिले मैले युज गर्दै छु यो चाहिँ बोया बाई M1 को माइक हो तपाईले यो फेमस माइक हो धेरै युट्युबरहरुको लागि चोइसमा बस्न सफल भएको माइक हो यो चाहिँ DSLR को लागि पनि युज हुन्छ बोया यहाँ हेर्न सक्नुहुनेछ एकदम लामो छ तपाईले यो कम्फर्टेबल पनि छ मलाई पनि ठिकै लाग्यो यो राम्रै छ लगभग यसको प्राइस चाहिँ मैले यो 7-8 सय मै लिएको होला आईसी हैन अब यो भयो मेरो अहिले चाहिँ दुईटा फोन युज गर्दै छु यो Vivo Y17 भयो अर्को Realme 7 दुईटा फोनको युज गर्दै छु तपाईलाई चाहिँ एउटा फोन भयो काम दिन्छ र मैले एउटा यो भखरे मात्र भन्नाले 3-4 महिना भयो यो एउटा सानो मिनी ट्राइपोड लिएको छु यो चाहिँ हल्का मेरो गिम्बलको पनि काम गर्छ ब्लगिङ टाइपको पनि हुन्छ हैन यो चाहिँ यस्तो छ यो पनि मैले अमेजनबाट बाय गरेको यदि तपाईले अफलाइन पनि लिन सक्नुहुनेछ यो चाहिँ यसको चाहिँ तपाईले यो मन पर्यो तपाईलाई भने चाहिँ रिभ्यु मैले यो भिडियो अनबक्सिङ प्लस रिभ्यु भिडियो यहाँ निर यो च्यानल अन्तर्गतमा यो च्यानलमा मैले अपलोड गरिसकेको छु तपाईले त्यहाँ गएर चेक आउट गर्न सक्नुहुनेछ यस्तो छ है यो चाहिँ रोटेट छ जहाँ पनि रोटेट हुन्छ गिम्बल मेरो चाहिँ लागि चाहिँ छुना चाहिँ हैन अब अर्को छ यो ट्राइपोड यो पनि अब अलिकति त्यति राम्रो चाहिँ छैन यो पनि नर्मल ट्राइपोड हो अब यो चाहिँ मैले यो पनि त्यस्तै सस्तो मस्तैकै हो सिम्पल छ यो यहाँबाट एक्सटेन्ड गर्न सकिन्छ यहाँबाट रोटेट हुन्छ हैन सिम्पल छ सबैलाई थाहा छ यो नेक पनि हल्का एक्सटेन्ड हुन्छ अनि र अर्को कुरा एउटा मेरो यो ल्यापटप छ जुन चाहिँ डेलको रहेको छ म त्यति युज पनि गर्दिन हो यो कहिले कहिले मात्रै एडिटिङ गर्दा यो यहाँ पनि मैले पेबल उयो एडिटर एडिटिङ सफ्टवेयर छैन यो कुन पो छ फिल्मोरा चलाउँदै छु यहाँबाट हैन यो पनि त्यस्तै पाइराइटेड नै हो पाइराइटेड नै फिल्मोरा चलाउँदै छु फ्रीमा अनि अहिले भिडियो एडिटिङ चाहिँ मैले काइन मास्टर गर्दैछु काइन मास्टरबाट एडिटिङ गर्दैछु हैन यहाँबाट गरे भने फिल्मोराबाट गर्छु फोनबाट गरे भने काइन मास्टरबाट गर्छु र विदाउट लोगो जुन चाहिँ त्यो काइन मास्टर पाइराइटेड नै चलाउँदैछु हैन त्यो जुन चाहिँ मैले एउटा साइटबाट डाउनलोड गरेको थिएँ धेरै अगाडि तर एकदम राम्रो मजाले अल फिचरहरू पनि थियो हैन र वाटरमार्क नै आउँदैन धेरै राम्रो थियो हैन त्यो मैले भिडियोमा सायद त्यो काइन मास्टरको रिभ्यू गरेको थियो होला तर त्यस्तो चाहिँ पाउँदैन हैन त्यो अब पेबल सफ्टवेयरको चाहिँ अब फ्रीमा कसरी डाउनलोड गर्ने इन्स्टल गर्ने भनेर चाहिँ त्यस्तो गरे भने चाहिँ त्यो युट्युब कम्युनिटी गाइडलाइनको स्ट्राइक आउन सक्छ हैन त्यही भएर त्यो चाहिँ मैले बनाउन चाहिँ बनाएको छु होला तर त्यस्तै तरिकाको ट्यागहरू टाइटलहरू चाहिँ त्यस्तो नलगाइकन सिम्पल तरिकाले बनाएको छु होला हैन तपाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोमा पक्कै चेक गर्नु होला तपाईलाई एकदम तपाई युट्युबमा युट्युबमा हुनुहुन्छ भने तपाईको लागि नै यो भिडियोहरू बनिन्छ के त्यसैले तपाईले कन्टीन्यु गर्नु होला र अरु बारेमा भन्नु पर्दा मेरो एक्सपीरियन्स चाहिँ त्यति छैन नै भन्नु पर्ला अब यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ अब हैन अब छैन त्यति धेरै नलेज त छैन तर पनि अब भर्खर जर्नी स्टार्ट गर्नेहरूको लागि चाहिँ अलिकति एक्सपिरियन्स भएको हैन अलिकति आफूभन्दा अगाडि 2-4 महिना अगाडि भए पनि स्टार्ट गरेको भए पनि केही एक्सपिरियन्स त हुन्छ नि त अनि अरे भनेर कति साथीहरूले सोध्नुहुन्छ अनि
के हो कसो म पनि विचार गर्दैछु यस्तो त्यस्तो तरिकाले सोध्दै हुनुहुन्छ त्यो उहाँहरूलाई अब मलाई खुद भेटेर सोध्नु अलिकति अनकम्फर्टेबल लागे पनि होइन यो भिडियो हेरेपछि त अलिकति नलेज हुन्छ नि त सोध्नु परेन मैले आफ्नो भएको कुराहरूलाई मेरो जुन मैले भोगेको मसँग भएको कुरा मैले जानेको कुराहरू चाहिँ हल्का सेयर गरेपछि हामीले कसरी गर्न सकिन्छ त हामीले यदि तपाईँसँग एभाइलेबल ग्याजेट छ भने त ठिक छ होइन यदि छैन भने कतिपय साथीहरूलाई हाम्रो ग्याजेट्स हुँदैन होइन त्यति एभाइलेबल ग्याजेट्स हुँदैन र आफूसँग भएको कला धेरै हुन्छ त्यस्तो पनि त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम स्पेसल यो भिडियो छ क्या अब के धेरै कुरा गरिराख्नु होइन आजलाई यति नै बाँकी हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ यदि तपाईँलाई यो भिडियो मनपर्छ यो च्यानल ठिक लाग्छ यहाँनिर तपाईँले युजफुल भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ भनेपछि त तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् साथीहरूलाई होइन अनि च्यानललाई त तपाईँले सब्सक्राइब त पक्कै गर्नुहुन्छ नै लाइक पनि गर्नुहुन्छ होइन अब यो भनिराख्ने कुरो होइन यो भनेको अरू अरू च्यानलमा भन्नु सुहाउँछ होला तर टेकको च्यानलमा टेक्निकल या त यो मेरो सम्बन्धी च्यानलमा चाहिँ सुहाउँछ जस्तो लाग्दैन किनकि यहाँनिर अलरेडी तपाईँ जस्तो ट्यालेन्टेड मान्छे मात्रै यहाँनिर आएर हेर्ने गरेको छ क्या त्यही भएर म तपाईँलाई भन्दिनँ तपाईँलाई थाहा छ ओके आजलाई यति नै बाँकी अर्को भिडियोमा हामी पक्कै भेट्नेछौँ ओके बाई बाई जय नेपाल।